यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूका प्रश्नको जवाफ दिनुहुने, शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 14 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँद्वारा 3 दिन म्याद थप, नक्कली शरणार्थी बनाउनेलाई कुनै पनि अवस्थामा छूट दिन नसकिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई, नक्कली भूटानी शरणार्थी प्रकरणको छानबिन सँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग, सूचना प्रविधि सम्बन्धी सेवालाई सबैको पहुँचमा पुर्याउन नियामक निकायले ध्यान दिनुपर्नेमा संचार मन्त्री रेखा शर्माको जोड़ र रूस र युक्रेन बीचको खाद्यान्न सम्झौतालाई 2 महिना थप गर्ने सहमति। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले नक्कली भूटानी शरणार्थी प्रकरण र विद्रोही पक्षलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले फौजदारी कार्यविधि संहिता 2074 मा गर्न लागेको संशोधनप्रति आयोगको ध्यानाकर्षण भएको जनाएको छ। आयोगले हिजो केन्द्रीय कार्यालय हरिहर भवनमा पत्रकार सम्मेलन गरी सरकारले फौजदारी कार्यविधि संहिता संशोधन गरी आपराधिक घटनाका दोषीलाई आम माफी दिन सकिने प्रावधान राखेको प्रति ध्यानाकर्षण भएको जनाएको हो। पत्रकार सम्मेलनमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारको तयारी अनुसार फौजदारी कार्यविधि संहिता संशोधन भए व्यक्ति हत्या, क्रूर अमानवीय यातना, यौन हिंसा, अपहरण तथा बलपूर्वक बन्धक बनाउने जस्ता गम्भीर मानव अधिकार उल्लंघन र फौजदारी कसुरका अभियुक्तले समेत उन्मुक्ति पाउन सक्ने बताउनुभयो। अध्यक्ष मगरले फौजदारी कार्यविधिमा हुने त्यस संशोधनले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुंगो लगाउनु पर्ने संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू समेत प्रभावित हुन सक्ने बताउनुभयो। आयोगले नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर गरिएको ठगी प्रकरणमा समेत आयोगको ध्यानाकर्षण भएको जनाउँदै घटनाको सत्य तथ्य छानबिन गरी दोषी उपर कड़ा कार्यवाही गर्न माग गरेको छ। शरणार्थी प्रकरणमा राजनैतिक दलका नेता तथा उच्च पदस्थ कर्मचारीको समेत संलग्नता र संरक्षणमा ठूलो रकम उठाएको देखिएकाले भ्रष्टाचार र ठगी मात्र नभई मानव बेचबिखन जस्तो मानवता विरोधी अपराध समेत भएको देखिएको आयोगका अध्यक्ष मगरले बताउनुभयो। अध्यक्ष मगरले घटनाका सबै पक्षहरूमा शून्य सहनशीलताको नीति अवलम्बन गरी स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान गर्न र संलग्न व्यक्तिलाई कानूनी दायरा ल्याउन समेत माग गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै देशको नागरिकलाई पैसा असुलेर अनागरिक र शरणार्थी बनाउनेलाई जस्तो सुकै दबाव वा प्रभाव आए पनि छूट दिन नसकिने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका मोर्चा संगठक प्रमुख विजय पौडेल र प्रवक्ता जगन्नाथ खतिवड़ा लगायतको प्रतिनिधि मण्डलले दिएको ज्ञापन पत्र बुझ्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले दोषी नउम्कने, निर्दोष नफस्ने गरी प्रहरीले स्वतन्त्र अनुसन्धान गरिरहेको बताउनुभयो। एकीकृत समाजवादीले यस प्रकरणमा संलग्नलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन स्पष्ट अडान, कार्यकुशलता र सक्रियता देखाएर आम नागरिकमा सकारात्मक सन्देश प्रवाह गरेकोमा सरकारलाई धन्यवाद दिएको छ। विगतका धेरै भ्रष्टाचारका विषय बीचैमा सामसुम पारिएकाले यति गम्भीर मुद्दालाई कुनै पनि प्रकारको मेलेमतोमा कमजोर नबनाउन र ढाकछोप नगर्न एकीकृत समाजवादीले सरकारको ध्यानाकर्षण समेत गरेको छ। यसैगरी मानव अधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलसँगै हिजै भएको भेटमा उपप्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न कोही नछुट्ने र निर्दोष नपरुन् भनेर सरकारले गम्भीरतापूर्वक अध्ययन अघि बढ़ाउन निर्देशन दिएको स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठसँगको भेटमा मानव अधिकार तथा शान्ति समाजले भूटानी शरणार्थी प्रकरण सन्दर्भमा सरकारी कार्यदल गठनको नियतदेखि चलखेलसम्मका सम्पूर्ण फिहरिस्तको सूक्ष्म अध्ययन अनुसन्धान गरी दोषीलाई कानून सम्मत कार्यवाही सुनिश्चित हुनुपर्ने ध्यानाकर्षण गराएको छ। जिल्ला अदालत काठमाडौँले नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई नै हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद
थप दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड सहित 13 जनासँग प्रारम्भिक बयान लिने काम सकिएको र पछिल्लो समयमा पक्राउ परेका पूर्व सांसद आङटावा शेर्पासँग बयान लिने काम जारी छ। अब थप गरिएको 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको छ। नेपालीलाई भूटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोड़ौं ठगी भएको फेला परेपछि प्रहरीले त्यस घटनामा जोडिएका पूर्व मन्त्री र बहालवाला सचिव सहित 14 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार उन्मूलनका लागि नक्कली भूटानी शरणार्थी छानबिनसँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न माग गरेको छ। प्रवक्ता सगुन सुन्दर लावतीले हिजो प्रेस विज्ञप्ति जारी गर्नुहुँदै यही जेठ 1 गते सोमबारदेखि हिजोसम्म धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको बैठकले अध्यक्षबाट प्रस्तुत कार्यपत्र तथा अन्य प्रतिवेदनहरू परिमार्जनसहित पारित गरेको जानकारी दिनुभयो। राप्रपाले क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा प्रकरण, एनसेल प्रकरण र व्हाइट बडी लगायतका विवादित विषयमा पनि तत्काल छानबिन गरी टुंगोमा पुर्याउन सरकारसँग माग गरेको छ। यसैगरी राप्रपाले बैठकमा 2046 पछिका राजनैतिक नियुक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि माग गरेको छ। राप्रपाले आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 50% उम्मेद्वार प्राथमिक निर्वाचन प्रणालीबाट चयन गर्ने निर्णय गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वार्सले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालको विकास र समृद्धिमा अस्ट्रेलिया सरकार र जनताको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीको अवस्था र समस्याका बारेमा चासो व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले अस्ट्रेलियाका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा नेपालको आर्थिक समृद्धिमा कृषि क्षेत्रको व्यावसायीकरण र कृषिमा आधारित उद्योगको विकास र पर्यटन क्षेत्रको प्रवर्धनमा सहयोगका बारेमा छलफल भयो। मन्त्री वार्सले अस्ट्रेलियामा नेपालीले राम्रो प्रभाव पारेको भन्नुहुँदै नेपालको विकास र समृद्धिको अभियानमा अस्ट्रेलिया सरकार र जनताको सहयोग निरन्तर रहने विश्वास दिलाउनुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले राखेका प्रश्नको जवाब दिने हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची पनि रहेको संसद सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि सम्बन्धी सेवालाई सस्तो र गुणस्तरीय बनाउँदै सबैको पहुँचमा पुर्याउन सेवा प्रदायक र नियामक निकायले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व दूरसंचार तथा सूचना समाज दिवसका अवसरमा हिजो नेपाल दूरसंचार प्राधिकरणले आयोजना गरेको स्पेक्ट्रम म्यानेजमेन्ट सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री शर्माले सूचना प्रविधिको पहुँच हुने र नहुने बीचको दूरी हटाउन सेवा प्रदायकले सोच्नुपर्ने बताउनुभयो। संचार मन्त्री शर्माले दूरसंचार क्षेत्रमा देखिएका समस्या सुधार्नुपर्ने विषय, सूचना प्रविधि क्षेत्रबाट राजस्व संकलन, दूरसंचार सेवाको गुणस्तर सुधार लगायत विषयमा समीक्षा हुनुपर्ने पनि बताउनुभयो। आजको दिनमा हामीले यो दूरसञ्चारको क्षेत्रमा के गरिरहेका छौं, कहाँनिर हाम्रा समस्या भए, कहाँनिर हामीमा कमी भए, यसलाई सुधार गर्न के गर्ने र हाम्रो जस्तो देशले, विकासोन्मुख देशले यो आईटी सेक्टरबाट हामीले आफ्नो रेभिन्यू जेनेरेट बढीभन्दा बढी कसरी गर्ने र यस क्षेत्रमा जुन हाम्रो डिजिटल डिभाइडका कुराहरू छन्, हामीले दूरदराजका गाउँमा यो क्षेत्र सेवालाई पुर्याउन सकेका छैनौं, पुर्याइसकेका ठाउँमा पनि डिभाइस प्रयोग गर्न नसक्ने अवस्थामा छौं, क्वालिटी छैन, थुप्रै कुराहरू छन्। यो कुरालाई हामीले हाम्रा विगतका हाम्रा कामहरू के भए यसका समाधानका निम्ति र आज हामी के गरिरहेका छौं भन्ने विषयमा पनि गम्भीर समीक्षा गर्ने दिन हो। यो क्षेत्रमा लगानी गर्ने कुरा, यो क्षेत्रमा लगानी बढाउने कुरा, स्वयं नेपाल सरकारले गर्ने कुरा, बाहिर लगानीकर्ताहरूलाई यसमा आकर्षण गर्ने कुरा, ती सबै कुराहरुलाई हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले डिजिटल विभेद न्यून गर्न र डिजिटल समावेशिता कायम गर्ने गरी पूर्वाधार निर्माणमा सरकार जुटेको जानकारी गराउनुभयो। प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले मुलुकको आर्थिक विकासमा डिजिटल रूपान्तरणले सहयोग पुर्याएको र दीर्घकालीन पूर्वाधार निर्माणमा प्राधिकरण जुटेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको आरोप लगाउनु भएको छ। 30औं मदन आश्रित स्मृति दिवसका अवसरमा हिजो मदननगर बल्खुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले देशलाई विकासको गतिमा कसरी अघि बढ़ाउने भन्नेतर्फ सरकारले ध्यान नदिएको बताउनुभयो। एमाले सत्ता स्वार्थका लागि मात्रै कसैसँग सहकार्य नगर्ने स्पष्ट पार्नुहुँदै उहाँले देश जनता र सुशासनका लागि एमाले अग्रमूर्चामा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। मदन आश्रित स्मृति दिवसकै अवसरमा मदन भण्डारी मेमोरियल कलेजले जर्नल अफ प्रोडक्टिभ डिस्कोर्स प्रकाशन गरी हिजो सार्वजनिक गरेको छ। जर्नल सार्वजनिक कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री एवं मदन भण्डारी फाउन्डेशनका अध्यक्ष महेन्द्र बहादुर पाण्डेले मुलुकको विकास र समृद्धिका लागि प्राज्ञिक क्षेत्रको अनुसन्धान महत्वपूर्ण हुने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विकास निर्माणका काम जतिसक्दो चाँडो सम्पन्न गर्न सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री ज्वालाले विकासका उपलब्धिहरू जनताले छिट्टै उपभोग गर्न पाउन् भन्नेमा सरकारले विशेष ध्यान दिएको बताउनुभयो। निर्माण भइरहेका विकास आयोजनाहरूलाई समयमै सम्पन्न गर्न सरकारले विभिन्न निकायसँग समन्वय गरिरहेको जानकारी गराउनुहुँदै उहाँले विकासमा कुनै पनि अवरोध मान्य नहुने स्पष्ट पार्नुभयो। मन्त्री ज्वालाले बबई नदीमाथि बनेको जब्दी घाटको भत्किएको पुल पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढ़िसकेकाले भत्किएको पुल मुनि अनशन बस्नुभएका नेपाली कांग्रेसका सांसद संजय गौतमलाई अनशन तोड्न आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रजातान्त्रिक विचारको जग आदर्श र सैद्धान्तिक आधार बलियो रहेकाले त्यसको भविष्य सुरक्षित रहेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशन तथा 25औं साधारण सभा उद्घाटन समारोहमा उहाँले विगतमा देशमा समस्या आउँदा गाउँ गाउँ पुग्ने गरेको नेपाली कांग्रेस अहिले हराउन थालेकाले प्रजातन्त्रमाथि खतरा देखिएको बताउनुभयो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा नेपाल विश्वविद्यालय विधेयक 2079 सम्बन्धमा छलफल भएको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल विश्वविद्यालयलाई हाल सञ्चालनमा रहेका विश्वविद्यालयहरूभन्दा फरक ढंगबाट सञ्चालन गर्न विधेयक ल्याइएको जानकारी गराउनुभयो। विश्वविद्यालयहरूमा राजनैतिक हस्तक्षेप भइरहेको भन्ने गुनासो आइरहेका बेला नेपाल विश्वविद्यालयलाई सार्वजनिक विश्वविद्यालयका रूपमा प्राविधिक र दक्ष जनशक्ति उत्पादन गर्ने गरी अगाडि बढ़ाइने मन्त्री राईले बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले यस अगाडि नै नेपालमा 13वटा विश्वविद्यालय सञ्चालनमा रहेको अवस्थामा अन्य विश्वविद्यालय आवश्यक नरहेको र भएका विश्वविद्यालयहरूलाई व्यवस्थित गर्नुपर्ने सुझाव दिनुभएको थियो। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायात अन्तर्गत यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर घटाएको छ। डिजलमा मूल्य घटेसँगै विभागले पनि हिजो सार्वजनिक यातायातको भाडा दर घटाएको हो। विभागले एक सूचना जारी गर्दै इन्धनको मूल्यका आधारमा स्वचालित रूपमा भाडा समायोजन गरिएको जनाएको छ। यात्रुवाहक सवारी साधनको भाडा 3.20% घटाइएको सूचनामा उल्लेख गरिएको छ। पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.65% ले घटेको विभागले जनाएको छ। कैलालीको टिकापुर नगरपालिकाका महिला आदिवासी जनजाति तथा सीमान्तकृत समुदायका नागरिकहरू आफ्ना लागि छुट्याइएको बजेटका विषयमा चासो राख्न थालेका छन्। कैलालीबाट ईश्वर साउदको रिपोर्ट। कैलालीको टिकापुर नगरपालिका भित्रका महिला सीमान्तकृत समुदाय आदिवासी जनजाति समुदायका नागरिक बजेट बनाउने बेला नै सुझाव लिने दिने गरिएका कारण पनि जान्न बुझ्न मन लागेको बताउनुहुन्छ दिगो विकास महिला सञ्जाल टिकापुरका अध्यक्ष चन्द्रावती शर्मा। हाम्रो स्थानीय सरकार भएदेखि 2074 सालदेखि हरेक योजना छनौट गर्दाखेरि महिलाहरूलाई के हाल्ने हो कस्तो गर्ने हो सबै मिलेर हाल्नुहोस्, महिलाहरूलाई स्वरोजगार बनाउने काम सिकेर आफ्नो आय आर्जन गर्ने कामहरू हाल्नुहोस् भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ। महिलाहरू
महिलाहरूलाई योजना छनौट गर्ने बेलामा वडा बसेर समेट्नु भएकै हुन्छ। टिकापुर अपाङ्गता संघका अध्यक्ष बद्री प्रसाद जैसीको पनि नगरपालिका प्रतिको बुझाइ सकारात्मक नै छ। नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई पनि बजेट तर्जुमा तथा योजना निर्माणमा सहभागी गराउने गरेको उहाँको भनाइ छ। योजना तर्जुमादेखि लिएर योजना छनौट सम्बन्धमा हामीलाई प्राय नगरपालिकाले बोलाइरहेको हुन्छ र हाम्रो सहभागिता पनि भइरहेको हुन्छ। वडादेखि पालिका स्तरसम्मका योजना छनौट प्रक्रियामा लक्षित वर्गलाई समेट्ने प्रयास गरिएको नगरपालिकाको दावी छ। टिकापुर नगरपालिका वडा नम्बर 3 का सचिव तारा विक्रम राणा प्राय हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई महिला, दलित, जनजाति, आदिवासी सबैलाई उपस्थित गराउने प्रयत्न गर्छौं। हामीले जुन ठाउँमा जुन टोलमा योजना छनौट गर्छौं त्यो गाउँभरिकै त्यो टोलभरिकै मान्छेहरूलाई त्यहाँ उपस्थित गराउँछौं। त्यसैको आधारमा सबैलाई पर्ने गरेर हामीले योजनाहरू छनौट तर्जुमा गर्ने गरेका छौं। नेपालको संविधान 15औं योजना दिगो विकासका लक्ष्य लगायत सरकारले गरेका प्रतिबद्धताको मुख्य उद्देश्य नै समावेशी समाज निर्माण हो। त्यसै अनुसार बजेट तर्जुमादेखि योजना निर्माणको अभ्यास भइरहेको बताउनुहुन्छ टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मंगल बहादुर शाही। हाम्रो सुशासन समितिको संयोजक नै अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ। उहाँले कतिपय प्राथमिकताहरू त्यहाँबाट ल्याउनुहुन्छ। न्यायिक समिति, अन्य सभा र कार्यपालिकाका समितिमा महिलाहरूको समावेशिता छ। वडा स्तरीय योजनाहरू जुन आउँछन् त्यहाँ महिलाहरूको सहभागिता र अपाङ्गहरूको सहभागिता नै आउँछ। साथसाथै हाम्रो सामाजिक विकास शाखा, महिला विकास शाखा, अनि युवा तथा खेलकुद र पञ्जीकरण शाखा हुँदै हाम्रो स्वास्थ्यसम्म पनि यी विषयहरूलाई सम्बोधित हुँदै आएको छ। यदि सबै वर्ग, क्षेत्र, लिङ्ग, जात, जातिहरूको समावेशित तरिकाले अगाडि विकास हुन सकेन भने त नगरपालिका मात्र होइन राष्ट्रलाई नै पछाडि धकेलिन्छ। त्यसैले समावेशितका कुराहरू, आवश्यकताका विषयहरूलाई समेटिँदै जाने विषयहरू अगाडि बढिरहेका छन्। नगरपालिकाले विपन्न समुदायका महिलाहरूलाई बिउ पुँजी दिएर आत्मनिर्भर बनाउन शुरू गरेको कार्यक्रम पनि प्रभावकारी भएको सेवाग्राहीहरूले बताउने गरेका छन्। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय फोटो पत्रकार समूह नेपालले आफ्ना माग सहितको ज्ञापन पत्र बुझाएको छ। समूहका अध्यक्ष प्रदीप राजवन्त नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री निवास बालुवाटार पुगेर 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा फोटो पत्रकारहरूलाई व्यावसायिक मर्यादित बनाउनका लागि तालिम दिन, वार्षिक रूपमा बजेट उपलब्ध गराउन, आवश्यक क्यामेरा किन्न सहुलियत दरमा ऋण उपलब्ध गराउन र संग्रहालयका लागि जग्गा भवन उपलब्ध गराउन माग गरिएको छ। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले फोटो पत्रकारका जायज माग पूरा गर्न आफ्ना तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कीर्तिमानी आरोही कामिरिता शेर्पाले 27औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर आफ्नै विश्व कीर्तिमान तोड्नु भएको छ। वसन्त ऋतुको यो यामको जारी आरोहणमा हिजो बिहान 8:30 बजे सगरमाथाको चुचुरोमा पुगेर शेर्पाले यसअघि 26औं पटकको रेकर्ड तोड्नु भएको पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाले जानकारी दिनुभयो। त्यसै गरी सगरमाथा आरोहणमा 16 वर्षीय चिनिया युवती सुइचो युआनले सफलता प्राप्त गर्नु भएको छ। नेपाल बिग माउन्टेन ट्राभलले हिजो काठमाडौँ पत्रकार सम्मेलन गरी चिनिया युवती सुइचो युआनले यही जेठ 1 गते सोमबार बिहान 5:42 दक्षिणी मोहराबाट सगरमाथाको सफल आरोहण गर्नुभएको जानकारी दिएको हो। सरसफाई तथा सड़क सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम अभियानका रूपमा सञ्चालन गरेपछि जनकपुर धामको सौन्दर्यीकरणमा सुधार भएको छ। अजय कुमार झाको रिपोर्ट। विगत केही समय यता जनकपुर धाम उपमहानगरपालिकाको सरसफाई तथा सौन्दर्यीकरणमा निकै सुधार भएको छ। जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई सहित ट्राफिक व्यवस्थापनमा विशेष ध्यान दिएपछि जनकपुर धामको सरसफाईमा सुधार भएको छ। ऐतिहासिक तथा धार्मिक महत्वको जनकपुर धामको स्वरूपमा परिवर्तन आएपछि बाहिरबाट आउने पर्यटकहरू निकै खुशी भएका छन्। जनकपुर धामको सरसफाई तथा सड़क सुरक्षाका विषयमा जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह। आम जनताले फुटपाथमा चल्न प्रोत्साहन हामी गरिरहेका छौँ। व्यापारीहरूले आफ्नो प्रतिष्ठानबाट फोहोर सामानहरू बाहिर निकालिदिनुहुन्छ। प्रत्येक पसलमै गएर सचेतना कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। बाटोमा पेन्टिङ पनि गरिरहेका छौँ। एकतासिन पार्टी गरेर बजारमा ट्राफिक जाम नहोस् भनेर हामीहरूले प्रोत्साहन गरिरहेका छौँ। त्यही बीचमा जनकपुर धाम उपमहानगरपालिकाले गौशाला सञ्चालनमा अगाडि बढेका छौँ। विश्व प्रसिद्ध जानकी मन्दिर सहित 100 भन्दा बढी मठ मन्दिर तथा 60 भन्दा बढी पोखरी जनकपुर धामको पहिचान भएकाले मठ मन्दिरको दर्शनका लागि बाहिरबाट पर्यटकहरू आउने गरेका छन्। जनकपुर धामको सरसफाई तथा सौन्दर्यीकरणमा विशेष सहयोग गर्दै आउनुभएका धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल। जनकपुर धाम नगरी मात्रै होइन, धनुषा जिल्लालाई नै यो सरसफाईको व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्न हामीले भनिरहेका छौँ। हामी आफै पनि जुटेका छौँ। जनकपुर धाम उपमहानगरपालिकामा 13औं हप्ताको वृहत सरसफाई अभियान हामीले सम्पन्न गर्यौं। राष्ट्रिय सेवा कर्मचारी सुरक्षा निकायका कर्मचारीहरू, नागरिक समाजका व्यक्तिहरू, सरसफाई अभियन्ता,
जनकपुर धाम उपमहानगरपालिकाका कर्मचारी लगायत सबैको सहभागितामा वृहत सरसफाई अभियान भइरहेको छ। यसले जनचेतनामूलक कार्यक्रम पनि सम्प्रेषित भइरहेको छ। यो अभियानले हामी सबैलाई चाहिँ मद्दत गर्दछ। प्रत्येक हप्ताको शुक्रबार विभिन्न संघ संस्था, सुरक्षाकर्मी, उपमहानगरपालिकाको सहयोगमा विशेष सरसफाई हुने गरेको छ। विशेष सरसफाई तथा सड़क व्यवस्थापनमा पछिल्लो पटक देखिएको सुधारलाई आगामी दिनमा निरन्तरता दिँदै जान आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रूस र युक्रेन बीचको खाद्यान्न सम्झौतालाई 2 महिना थप गर्ने सहमति भएको छ। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई सम्झौता लम्ब्याउन भूमिका खेलेको र आफूले यसको समन्वय गरेको बताउनुभयो। एर्दोगानले रूसले युक्रेनका 2 बन्दरगाह छोड्न जहाजलाई नरोक्ने सहमति भएको बताउँदै यो सम्झौता सबै पक्षका लागि लाभदायक हुने विश्वास व्यक्त गर्नुभयो। युद्ध शुरू भए यता रूस र युक्रेन बीच यो एउटा मात्र सम्झौता भएको छ। म्यानमारमा शक्तिशाली चक्रवात मोखाका कारण मृत्यु हुनेको संख्या 81 नाघेको छ। 209 किलोमिटर प्रति घण्टाको वेगमा आएको चक्रवात शताब्दीकै शक्तिशाली भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। मृत्यु हुने अधिकांश राखिन प्रान्तका रहेको पनि बीबीसीले उल्लेख गरेको छ। आन्तरिक रूपमा विस्थापित भएका अल्पसंख्यक रोहिंगा समुदायका शिविरहरूमा पनि चक्रवातले ठूलो क्षति पुर्याएका कारण मृत्यु हुनेको संख्या अझै बढ़न सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब आर्थिक समाचार। चालू आर्थिक वर्षमा गण्डकी प्रदेशमा सबैभन्दा बढ़ी र बागमती प्रदेशमा सबैभन्दा कम आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को प्रादेशिक लेखा अनुमान प्रतिवेदन अनुसार गण्डकी प्रदेशमा 3.3% को आर्थिक वृद्धि दर कायम हुने अनुमान गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 2.1, कोशी प्रदेशमा 2 र कर्णाली प्रदेशमा 1.9% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 1.8, मधेसमा 1.7 र बागमती प्रदेशमा 1.4% आर्थिक वृद्धि दर पुग्ने अनुमान गरिएको छ। तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षमा नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपी को आकार आधारभूत मूल्यमा 46 खर्ब 96 अर्ब 49 करोड़ र उपभोक्ता मूल्यमा 53 खर्ब 81 अर्ब 34 करोड़ बराबर पुग्ने अनुमान यसअघि नै सार्वजनिक गरिसकेको छ। जस अनुसार यस वर्ष नेपालको जीडीपी वृद्धि दर उपभोक्ता मूल्यमा 1.85% र आधारभूत मूल्यमा 2.13% बराबर रहने अनुमान गरिएको छ। प्रतिवेदन अनुसार जीडीपीमा सबैभन्दा धेरै योगदान बागमती प्रदेशको देखिएको छ भने सबैभन्दा न्यून योगदान कर्णाली प्रदेशको देखिएको छ। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से दोहोरो अंकले बढेको छ। यस दिन परिसूचक 23.39 अंकले बढेर 1845.01 अंकमा कायम भएको छ। यस दिन 266 कम्पनीका 25,77,210 किता शेयरहरू 25,635 पटक किनबेच हुँदा 85 करोड़ 76,24,000 रुपियाँ बराबरको शेयरको कारोबार भएको छ। यस दिन सबै समूहका उपसूचकहरू वृद्धि भएका छन्। गोर्खा जिल्लाका 3 पालिकामा फलफूल खेतीको विशेष परियोजना लागू हुने भएको छ। पहाड़ी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजना प्रादेशिक आयोजना कार्यान्वयन इकाई गण्डकी प्रदेशका अनुसार पालुङटार नगरपालिका, सिरानचोक र आरुघाट गाउँपालिकामा यो कार्यक्रम लागू हुने भएको हो। परियोजनाका लागि देशभर 34 जिल्लाका 100 पालिका छनौट भएका छन्। ती मध्ये गण्डकी प्रदेशका 10 जिल्लाका 34 पालिकामा यो परियोजना लागू हुने भएको छ। देशभर 1000 हेक्टरमा तरकारी तथा रैथाने बाली खेती गर्ने र 10,000 हेक्टरमा कागती, बदाम, स्याउ, एभोकाडो, सुन्तला, जुनार, किवी, मेकाडेमिया, नट, पिकानट र ओखरको बगैँचा स्थापना गर्ने कार्यक्रम रहेको प्रादेशिक आयोजना कार्यान्वयन इकाई गण्डकी प्रदेशले जनाएको छ। परियोजनाको कुल लागत 12 अर्ब 55 करोड़ रुपियाँ रहेको छ। जुम्लाको सिन्जामा परम्परागत सांस्कृतिक खानाहरूको प्रवर्धन गर्ने उद्देश्यले खाना महोत्सव सम्पन्न भएको छ। गाउँपालिकाको व्यवस्थापन र मार्क्सवादी ज्ञान केन्द्र केन्द्रीय समितिको आयोजना तथा मार्क्सवादी ज्ञान केन्द्र कर्णाली प्रदेशको सहआयोजनामा त्यहाँको परम्परागत सांस्कृतिक खाना महोत्सव सम्पन्न भएको सिन्जा गाउँपालिकाका प्रवक्ता तीर्थ बर्डले जानकारी दिनुभयो। 2 दिने उक्त महोत्सवमा गाउँपालिकाका 6वटै वडावासीबाट रैथाने बालीबाट तयार पारिएका खानाका परिकारका विभिन्न स्टलहरू राखिएका थिए। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
भारतमा आयोजना हुने पुरूष साफ च्याम्पियनशीप फुटबल प्रतियोगितामा नेपाल समूह एमा परेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार सार्वजनिक गरेको 14औं संस्करणको साफ च्याम्पियनशीपको समूह विभाजनमा नेपाल समूह एमा परेको हो। आगामी जुन 21 देखि जुलाई 4 तारिकसम्म आयोजना हुने सो प्रतियोगितामा विभिन्न 8 राष्ट्र सहभागी छन्। नेपालको समूहमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेका छन्। यसैगरी समूह बीमा मालदिप्स, लेबनान, भूटान र बंगलादेश रहेका छन्। फिफाको प्रतिबन्धको कारण यस संस्करणमा श्रीलंका सहभागी हुने छैन। यसअघि मालदिप्समा आयोजना भएको 13औं साफ च्याम्पियनशीपमा नेपाल उपविजेता भएको थियो। नेपाल फाइनल खेलमा भारतसँग पराजित भएको थियो। धनकुटामा जारी 15औं शहीद भीमनारायण गोल्ड कपको उपाधि क्षमादेवी प्लानिङ बॉयज क्लब काठमाडौँले जितेको छ। बुधबार भएको फाइनल खेलमा वीरगंज युनाइटेड क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै प्लानिङ बॉयजले उपाधि जितेको हो। उपाधिसँगै प्लानिङ बॉयजले नगद 5 लाख र भीमनारायण गोल्ड कपको ट्रफी पाएको छ। उपविजेता बनेको वीरगंज युनाइटेडले 2,50,000 रूपैयाँ सहित ट्रफीमा चित्त बुझाएको छ। प्लानिङ बॉयजको जितमा यो नेपोलियनले 2, समीर थापा र विशाल दर्जीले 1-1 गोल गरेका थिए। फाइनल खेलको म्यान अफ द म्याच विजेता टीमका अविनाश थापा मगर घोषित भएका छन्। यस्तै विजेता टीमका विशाल दर्जी, उत्कृष्ट रक्षक, उत्कृष्ट गोलकिपर लोकेश चौधरी, उत्कृष्ट स्ट्राइकर यो नेपोलियन घोषित भए भने वीरगंजका उमेश कार्की उत्कृष्ट मिडफिल्डर घोषित भएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ी प्लानिङ बॉयजका डेडी बाम्बा घोषित भएका छन्। वैशाख 27 गतेदेखि शुरू भएको प्रतियोगितामा आयोजक टीम र पेमा युवा क्लब विराटनगर सहित प्लानिङ बॉयज क्लब काठमाडौँ, कञ्चनजंघा फुटबल क्लब सिलिगुडी भारत, राष्ट्रिय जागृति फुटबल क्लब सुनसरी झापा, फुटबल क्लब झापा, एपीएफ काठमाडौँ र वीरगंज युनाइटेड वीरगंजको सहभागिता रहेको थियो। नेपाल एपीएफ क्लबको आयोजनामा यही जेठ 21 गतेदेखि 24 गतेसम्म 16औं राष्ट्रव्यापी कृष्ण मोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2080 सञ्चालन हुने भएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू ब्याडमिन्टन वर्ल्ड फेडरेशन र ब्याडमिन्टन एसियन कन्फेडरेशनको नियमअनुसार सञ्चालन हुने आयोजकले जनाएको छ। 10 वटा इभेन्ट्सहरू समावेश सो प्रतियोगिताको कुल पुरस्कार राशि 8,65,000 रूपैयाँ रहेको छ। रमेश टोमटा खेल समाचारका साथमा अब मौसम। आज देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाड़ी भागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस, वर्षा 39.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 13 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 47 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूका प्रश्नको जवाफ दिनुहुने, शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 14 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँद्वारा 3 दिन म्याद थप, नक्कली शरणार्थी बनाउनेलाई कुनै पनि अवस्थामा छुट दिन नसकिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई, नक्कली भूटानी शरणार्थी प्रकरणको छानबिनसँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग, सूचना प्रविधि सम्बन्धी सेवालाई सबैको पहुँचमा पुर्याउन नियामक निकायले ध्यान दिनुपर्नेमा संचार मन्त्री रेखा शर्माको जोड़ र रूस र युक्रेन बीचको खाद्यान्न सम्झौतालाई 2 महिना थप गर्ने सहमति। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।